वीडियो लाइक गर्नुस च्यानल लाई सब्सक्राइब गर्नुस र छेउमा रहेको बेल आइकन लाई प्रेस गर्न नभुल्नुस सबैभन्दा पहिले टेक्नोलोजी भिडियो हेर्नको लागि हाय फ्रेन्ड मैरासन तपाईहरु देखिरहनु भएको छ वास्नेप र वास्नेपको आजको यस भिडियोमा एउटा मोबाइलबाट अर्को मोबाइलले कसरी फंक्शन गर्ने अथवा विश्वको जुनसुकै ठाउँबाट भए पनि एउटा मोबाइलबाट अर्को मोबाइलमा कसरी फंक्शन गर्ने अथवा एउटा मोबाइलबाट अर्को मोबाइलको सामग्रीहरु कसरी हेर्ने कसरी यसलाई फंक्शन गर्ने भन्ने विषयमा आजको यस भिडियोद्वारा म तपाईहरुलाई बताउने छु र यो कसरी हुन्छ यो अनलाइनको माध्यमबाट हुन्छ र कसरी हुन्छ कुन एप्लिकेशनबाट हुन्छ बाकी सुरु गरौ भिडियोबाटै ओके यसको लागि हामी सबैभन्दा पहिले प्ले स्टोरमा जाऊ प्ले स्टोर खोलिसकेपछि यहाँ ए एन आई डी ई एस के टाइप गरौ अनि एनडिस्क रिमोट भनेर आउँछ यसलाई इन्स्टल गरौ आफ्नो मोबाइलमा ओके यसरी कम्प्लिट भइसकेपछि यसलाई ओपन गर्नुहोस् र दोस्रो मोबाइलमा पनि यसरी नै तपाईले एप्लिकेशन डाउनलोड गर्नु होला अनि यसलाई ओके गर्दिनुस् ओके यसमा टिक गर्नुस् ओके त्यति गरिसकेपछि यहाँ योर एड्रेस भनेर आएको छ यो एड्रेस तपाईले अरु कुनै मोबाइलबाट यस मोबाइलले फंक्शन गर्न पर्यो भने यो एड्रेस छ दोस्रो मोबाइलमा अनि दोस्रो मोबाइलबाट यसमा चाहिँ रिमोट कन्ट्रोल गर्न पर्ने भयो भने यो एड्रेस चाहिँ दोस्रो मोबाइलमा राख्न पर्छ जस्तै मैले गरेर देखाउँछु हजुरलाई ओके यसरी मैले यस मोबाइलको एड्रेस यसमा राख्छु सिक्स सेभेन नाइन एट वान थ्री थ्री नाइन थ्री ओके यसरी यस एड्रेसलाई यता राखिसकेपछि मैले यहाँबाट ओके गरेँ त्यसपछि अब मैले यति गरिसकेपछि यहाँ कनेक्टिङ भइरहेको छ यता अल आउट गर्नको लागि भनेको छ यसलाई यहाँ क्लिक गरेर स्टार्ट गर्दै अब यसलाई पनि एक्सेप्ट गरिदिनुहोस् अनि एक्सेप्ट गरिदिनुहोस् अब चाहिँ कनेक्टेड भयो अब यसरी यहाँ फर्स्ट मोबाइल सेकेन्ड मोबाइलसँग कनेक्ट भइसकेको छ अब चाहिँ हामी यसरी सेकेन्ड मोबाइलबाट फर्स्ट मोबाइलमा फंक्सन गर्न सक्छौँ अथवा रिमोट गर्न सक्छौँ यदि सेकेन्ड मोबाइलबाट फर्स्ट मोबाइलबाट सेकेन्ड मोबाइललाई रिमोट गर्न पर्यो भने सेकेन्ड मोबाइलको एड्रेस फर्स्ट मोबाइलमा राख्नुपर्छ त्यसपछि त्यसरी कन्ट्रोल गर्नुहोस्